नमस्ते, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई अलामान्डाको कसरी कटिङबाट लाउन सक्नुहुन्छ त्यो देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मसँग दुई खालको भेराइटीको अलामान्डा छन्। तर आज जुन अलामान्डा म तपाईहरुलाई कटिङबाट सार्न देखाइरहेको छु त्यो चाहिँ मिनिएचर भेराइटीको अलामान्डा हो। यसमा चाहिँ सानो सानो खालको फुल आउँछन् तर धेरै जुप्पामा फुल आउने गर्छ। यसलाई तपाईहरु सजिलैसँग गमलामा लाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा हाँगा लिएको छु। यो मैले आफ्नो साथीको घरबाट लिएर आएको छु। यसलाई मैले सानो सानो कटिङहरु 5 वटा कटिङ बनाइदिएछु। जुन भाग तपाई माटोमा लाउनुहुन्छ त्यो भागतिरदेखि हल्का हल्का पोखरा निकाल्दिनु। यसो गरेमा के हुन्छ भने हामीले चाँडो भन्दा चाँडो रुट डेभलपमेन्ट देख्न सक्छौं। र जुन मिडियम म आज तपाईहरुलाई युज गर्न गइरहेको छु त्यो बालुवा हो। तपाईसँग बालुवा छैन तपाईहरु कोकोपिटको पनि युज गर्न सक्नुहुन्छ। तर म बालुवाको युज गर्न गइरहेको छु किन बालुवा हलुको मिडिया भएको भए बालुवा एकदमै हलुको मिडिया हुन्छ र यसमा रुट डेभलपमेन्ट एकदमै राम्रो हुन्छ र वेल ड्रेन भएको कारण यसमा पानी पनि पस्दैन। त्यसैले म बालुवाको युज गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले सबै कटिङहरुलाई बालुवामा लगाइदिसकेको छु। तपाईले चाहनुहुन्छ भने रुटिङ हर्मोनको छ भने रुटिङ हर्मोनको युज पनि गर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ यो 1 महिना पछिको अपडेट म तपाईहरुलाई दिइरहेको छु। अब म तपाईहरुलाई यसलाई बालुवाबाट निकालेर देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ कति मजाले रुटहरु डेभलप भएछ। अब म यसलाई रिपोर्टिङ गर्न गइरहेको छु। यहाँ जुन मिडिया मैले युज गरेको छु यो यसमा नर्मल गार्डन सोइल छ, राइस हक्स युज गरेको छु। तपाईले राइस हक्स छैन भने कोकोपिटको युज गर्न सक्नुहुन्छ र नर्मल कम्पोस्ट छ। मैले यसमा लगाइदिएको छु सबै। रिपोर्टिङ गरिसकेको छु। अब रिपोर्टिङ गरिसकेपछि तपाईले यसमा पानी हाल्दिनु ल। यसलाई 1 हप्तासम्म गमलालाई छाया भएको ठाउँमा राख्नु। 1 हप्तापछि तपाईले यसलाई बिस्तारै बिस्तारै घाम देखाउन सक्नुहुन्छ। आशा गर्दछु तपाईलाई यो भिडियोबाट केही सिक्नु मिलेको होला। यदि तपाईलाई यो भिडियो मन परेछ भने अवश्य भिडियोलाई लाइक गरिदिनु होला। यस्तै नयाँ भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र जुन बेलको बटन हुन्छ त्यसलाई दबाइदिनु होला जसबाट तपाईहरुलाई नयाँ भिडियो हालेमा त्यसको नोटिफिकेसन आओस्। र यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।